Okay. Good morning, dear student. Today again I am here to continue your chapter, that is journal entry. As I have as I have discussed you yesterday regarding the journal entries of sales of goods or assets. Today again I would like to remind you the same problem regarding on the perspective of sales. Now see, I have written you few questions in the board. At first I would like to solve these three problems. It will be revised for you. Now see, one number problem is given here. Sold furniture costing rupees 60,000 and received payment by check. यो क्वेशनले के भन्दैछ भन्दा हामीले फर्निचर 60,000 को बेच्यो तर पेमेन्ट हामीलाई केमा आउँदैछ भन्दा चेकको आधारमा आउँदैछ। चेक भनेको बैंकको चेक काटेर आयो। अब फर्निचर बेचेपछि के आयो, हामीलाई चेक आयो। यहाँनिर के भयो भन्दा सोल्ड फर्निचर कस्टिङ रुपीस 60,000 एन्ड रिसिभ पेमेन्ट बाइ चेक भनेको हामीले 60,000 को फर्निचर बेच्दैछौं तर पेमेन्ट हामी केमा रिसिभ गर्दैछौं, चेकको मार्फत। यो प्रब्लममा के आयो भन्दा हाम्रो अर्गनाइजेसनमा चेक आयो, फर्निचर गयो। हिजो पनि हामीले यस्तो टाइपको प्रब्लम गरेको थियौ। यसको सिम्पल जर्नल के हुन्छ भन्दा रिसिभ पेमेन्ट बाइ चेक। चेक आएको छ भने चेकलाई हामी अकाउन्टको भाषामा के भन्छौं भन्दा बैंक अकाउन्ट डेबिट। बैंक अकाउन्ट डेबिट कति रुपैयाँ कतिको चेक आउँछ 60,000 टु फर्निचर गयो नि त अर्गनाइजेसनबाट, टु फर्निचर अकाउन्ट कति रुपैयाँ फर्निचर 60,000। नरेसन त्यही लेख्ने, बीइङ फर्निचर सोल्ड एन्ड रिसिभ पेमेन्ट बाइ चेक। बीइङ फर्निचर सोल्ड एन्ड रिसिभ पेमेन्ट बाइ चेक। अब हामी 2 नम्बरमा आउँ त। नाउ सी द क्वेशन नम्बर 2, sold goods costing rupees 80,000 and receive partial payment of 50,000। हामीले 80,000 को सामान बेच्दैछौं तर हामीलाई पेमेन्ट कति मात्रै आउँदैछ भन्दा 50,000। 80,000 को सामान बेच्दैछौं तर पेमेन्ट मात्रै कति आयो 50,000। अब यसलाई हामी के गर्न सक्छौं भन्दा 80,000 को सामान बेच्दैछौं तर 50,000 को पेमेन्ट आयो, क्याशमा आयो। बाँकी पैसा कति रह्यो 30,000। 30,000 भनेको उधारो छ। उधारो भनेको त्यसको नाममा, कसको नाममा, हामी सामान कसलाई बेच्छौं भन्दा डेब्टरलाई। हामी सामान कसलाई बेच्छौं, डेब्टरलाई। र डेब्टरको नाममा कति रुपैयाँ बाँकी रह्यो, 80,000 को सामान बेचेको छ, 50,000 रुपैयाँ आयो भने कति अझै आउन बाँकी 30,000। 30,000 कसको नाममा लेख्ने, डेब्टरको नाममा लेख्ने। अब यसको जर्नल हामी के लेख्न सक्छौं भन्दा क्याश आएको छ कति 50,000, सुरुमा लेख्ने क्याश अकाउन्ट डेबिट कति आएको छ क्याश 50,000। कति बाँकी रह्यो 30,000। 30,000 कसको नाममा लेख्ने, डेब्टरको नाममा, डेब्टर अकाउन्ट डेबिट कति 30,000। के बेचेको छ, सामानको नाम भनेको छैन, के भनेको छ भन्दा गुड्स। त्यही भएर के लेख्छौं भन्दा हामी टु सेल्स अकाउन्ट कति 50 र 30 कति, सरी 50 र 30 कति भयो 80,000, यहाँ लेख्ने 80,000। अब नाउ द नेक्स्ट प्रॉब्लम 3 नंबर सी, सोल्ड कंप्यूटर कॉस्टिंग रुपीस 50,000 एंड रिसीव्ड द पेमेंट बाय कैश 25,000 एंड रिमेनिंग बाय चेक। सिंपल छ। 50,000 को सामान हामी बेच्दैछौं, 25,000 रुपैयाँ क्याशमा आउँदैछ, बाँकी पैसा के छ भन्दा चेकको मार्फत आउँदैछ। सिम्पल प्रब्लम। यो दुईटा प्रब्लमको मिक्स हो। के छ भन्दा हामीले 50,000 को कम्प्युटर बेच्दैछौं, कम्प्युटर बेच्दैछौं कतिको 50,000 को, जसमा हामीलाई के हुन्छ 25,000 को क्याश, 25,000 रुपैयाँ क्याश आयो, बाँकी कति रह्यो 25,000। 25,000 को के आयो, चेक मार्फत आयो। सिम्पल के आयो भन्दा यहाँ क्याश अकाउन्ट डेबिट क्याश कति आएको छ 25,000, क्याश 25,000। त्यसपछि नेक्स्ट के छ बैंक अकाउन्ट डेबिट, बैंकमा कति आएको छ, चेक कति आएको छ 25,000। त क्याश हाम्रो आयो 25,000, चेक आयो 25,000,
के गयो संस्थाबाट कम्प्युटर टु कम्प्युटर एकाउन्ट कम्प्युटर कति गयो 50,000 नरेसन के लेख्ने being computer sold and receive payment by cash and remaining by check partial payment by cash and remaining check अब हामी सेल्स पछि now the next topic after sales is purchase पछि हामीले पहिले के पर्यो भन्दा फर्स्ट हामीले स्टार्टेड बिजनेस अहिलेसम्म हामी के पढिसकेका छौं भन्दा स्टार्टेड बिजनेस त्यसपछि बी नम्बरमा के थियो भन्दा पर्चेज अफ गुड्स और एसेट्स सी मा के थियो भन्दा पर्चेज रिटर्न डी मा के थियो भन्दा सेल्स अफ गुड्स और एसेट्स नाउ नंबर ई दैट इज सेल्स रिटर्न इसको अर्को नाम रिटर्न इनवर्ड सेल्स रिटर्न हामी यसलाई अर्को के भन्न सक्छौं भन्दा रिटर्न इनवर्ड अब यो सेल्स रिटर्न मा हामी के बुझ्न सक्छौं भन्दा यदि केही सामान हामीले कसैलाई बेचेको छौं केही फर्निचर बेच्यो या व्हाटएभर केही बेच्यो ठीक छ केही बेच्यो बेचेपछि के हुन सक्छ भन्दा त्यसको कुनै डिफेक्टिभ निस्किन सक्छ कुनै डिफेक्टिभ निस्किन सक्छ अर्को के हुन सक्छ भन्दा त्यो घरमा पुगेपछि मन नपर्न सक्छ त्यसको डिजाइन मन नपर्न सक्छ कलर मन नपर्न सक्छ त्यही भएर के हुन्छ भन्दा बिक्री भएको सामान पनि घरिघरि के हुन्छ भन्दा बिक्री भएको सामान फिर्ता आउँछ बिक्री भएको सामान यदि अर्गनाइजेसनमा फिर्ता आयो भने that is known as sales return or return inward sales return means the goods that we have sold but it came return as a return due to defective or old fashion or design discolor that's why that is known as sales return now see sales return भने के हो sales return भएपछि हाम्रो अर्गनाइजेसनमा सामान आउँछ purchase return account always goes to credit side त्यसको ठ्याक्कै अपोजिट के हुन्छ भन्दा सेल्स रिटर्न अकाउन्ट अलवेज गोज टु डेबिट साइड भनेको सेल्स रिटर्न अकाउन्ट अलवेज गोज टु डेबिट साइड भनेको हामीलाई सामान के हुन्छ फिर्ता आउँछ व्हाट कम्स इन इज डेबिट sales return account always goes to debit side हिजो मैले तिमीहरुले भनेको थिए yesterday I have told टु भनौ भने के भयो भन्दा purchase return अब buy भन्छ अथवा from भनौ goods return from Hari goods return from Ram goods return from Sam यो भनौ भने के भयो भन्दा sales return यो के भयो sales return टु भनौ भने purchase return buy or from भनौ भने sales return अब यसको एग्जांपल for example a good costing rupees 60,000 returned by Sam कुनै सामान जसको मूल्य कति थियो 60,000 कुनै सामान जसको मूल्य कति थियो रुपैयाँ 60,000 इज रिटर्न बाइ श्याम श्यामले फिर्ता गर्दैछ श्यामलाई फिर्ता गर्दै छैनौ हामीले श्यामले हामीलाई फिर्ता गर्दैछ अब कतिको सामान फिर्ता गर्दैछ 60,000 यो भनेको सुरुमा हामीले छुट्याउनु पर्ने हुन्छ पर्चेज रिटर्न हो कि सेल्स रिटर्न इन दिस केस नाउ से a good costing rupees 60,000 returned by Sam. Sam is returning goods to us. Means this is the case of sales return. For example, यही क्वेशनलाई good costing rupees 60,000 return to Sam भएको भए Sam लाई फिर्ता गर्दैछु. Sam लाई के फिर्ता गर्छु? जे सामान किनेको थियो त्यो फिर्ता गर्दैछु. बेचेको सामान त फिर्ता गर्न जाँदैनौ. Good costing rupees 60,000 returned by Sam. Sam ले हामीलाई 60,000 को सामान फिर्ता गर्छ. यसको जर्नल सिम्पल के हुन्छ भन्दा सेल्स रिटर्न अकाउन्ट हो. सेल्स रिटर्न भएको छ. सेल्स रिटर्न अकाउन्ट डेबिट कति 60,000 टु कसले फिर्ता गर्दैछ श्याम टु श्याम अकाउन्ट कति 60,000 यहाँ नरेसन के हुन्छ being goods returned
by being goods returned by Syam अथवा from Syam लेख्दा पनि हुन्छ सेम कुरा एकचोटी फेरि once again a good costing rupees 60,000 returned by Syam अथवा a good costing rupees 40,000 returned by ABC company अब जे पनि फिर्ता आयो भने सेल्स रिटर्न अकाउन्ट डेबिट 60,000 टु कसको नामबाट फिर्ता आयो श्यामको नामबाट थियो टु श्याम अकाउन्ट being goods returned by Syam. Now after this we have new topic profit or loss. Simple profit or loss लाई हामी नाफा या नुकसान भन्न सक्छौं. प्रॉफिट और लॉस भने के हो नाफा या नुकसान. Now profit and loss while buying or selling any goods or services there occurs either profit or loss. Simply कुनै सामान हामीले खरिद गर्दा अथवा बिक्री गर्दा while buying or selling any goods or services there occurs or arises either profit or loss. कुनै सामान बेच्दा या किन्दा हामीलाई नाफा पनि हुन सक्छ घाटा पनि लाग्न सक्छ. कुनै बेला के हुन्छ भन्दा कुनै सामान बेच्दाखेरि हामीलाई घाटा पनि लागिरहेको हुन्छ. कुनै बेला के हुन्छ भन्दा तर मेन मोटिभ के हुन्छ भन्दा नाफा कमाउने. नाफा हुँदा हुँदै पनि कुनै सामान यस्तो हुन्छ जुन घाटा लाएर पनि बेच्नु पर्ने हुन्छ. अब जस्तै नाफा अथवा प्रॉफिट भएको छ भने इन्कम भएको छ भने प्रॉफिटलाई अर्को के भन्न सक्छौ इन्कम भएको छ भने हामी यसलाई जहिले पनि के गर्छौ क्रेडिट साइडमा रेकर्ड गर्छौ. किन भन्दा all incomes and gains are credited. यदि घाटा लागेको छ लस नुकसान भएको छ भने हामी के गर्छौ भन्दा यसलाई कहाँ लेख्छौ डेबिट साइडमा. कहाँ रेकर्ड गर्छौ डेबिट साइडमा. प्रॉफिट भएको छ अथवा नाफा भएको छ अथवा इन्कम भएको छ भने कुनै पनि इन्कम भएको छ भने क्रेडिट साइडमा हाम्रो रुल्स छ नि पर्सनल रियल अकाउन्टको रुल्स. प्रॉफिट भएको छ भने पर्सनल रियल नोमिनल अकाउन्टको रुल्स all expenses and losses are debited, all incomes and gains are credited. नाफा भएको छ भने क्रेडिट साइडमा रेकर्ड गर्ने लस भएको छ भने कहाँ रेकर्ड गर्ने डेबिट साइडमा रेकर्ड गर्ने. अब यो सँग रिलेटेड म 4-5वटा क्वेशन गराउँछु त्यहाँबाट तपाईहरु एकदम क्लियर भइहाल्छ. फर एक्जाम्पल गुड कॉस्टिंग ए नंबर good costing rupees 10,000 has sold for rupees good costing rupees 10,000 has sold for rupees 8,000. Next B number good costing rupees 10,000 has sold for rupees 12,000. Next C number computer costing rupees 30,000 has sold for rupees 25,000. Next computer costing rupees 30,000 has sold for rupees 35,000. यो चारवटा क्वेशन हामी गर्छौ. ए नम्बरमा के छ गुड कॉस्टिंग रुपीस 10,000 हैज सोल्ड फर रुपीस 8,000. 10,000 को सामानलाई 8,000 मा बेच्दैछौ. 10,000 को सामानलाई 8,000 मा बेच्दाखेरि हामीलाई घाटा हुन्छ कि नाफा? घाटा हुन्छ. 10,000 को सामान 8,000 मा बेच्नु भनेको घाटा हो लस हो. कति लस छ त 2,000 रुपैयाँ लस हो. त्यो लसलाई हामी डेबिट साइडमा हेराउँछौँ. अहिले जर्नल बनाउँदाखेरि म हेराउँछु
नेक्स्ट गुड कॉस्टिंग ₹10,000 हैज सोल्ड फॉर ₹12,000 10,000 को सामानलाई कतिमा बेच्दैछ 12,000 मा 10,000 को सामानलाई कतिमा बेच्दैछ 12,000 मा 2,000 रुपैयाँ हामीलाई के भएको छ नाफा कम्प्युटर 30,000 को कम्प्युटरलाई कतिमा बेच्दैछ 25 मा फेरि कम्प्युटर कस्टिङ ₹30,000 has been sold for ₹35,000 सबै यो केसमा प्रॉफिट एन्ड लस आइदर प्रॉफिट कुनैमा भएको छ कुनैमा के भएको छ लस भएको छ ल अब हामी नेक्स्ट त्यसकै जर्नल बनाउँछौँ जर्नल इन्ट्रिज को एउटा फर्मेट बनाउने फेरि डेट पार्टिकुलर एलएफ डेबिट क्रेडिट डेट पार्टिकुलर एलएफ डेबिट क्रेडिट ल फर्स्ट जर्नल हेरौँ त हामी के छ गुड कस्टिङ रुपीस 10,000 has been sold for ₹8,000 10,000 को सामान हामीले 8,000 मा बेच्दैछौँ 10,000 को सामान कतिमा बेच्दैछौँ 8,000 मा 10,000 को सामान कतिमा बेच्दैछौँ 8,000 मा सामान बेचेपछि के हुन्छ पैसा आउँछ सामान जान्छ यदि नाफा भएको छ भने क्रेडिटमा रेकर्ड गर्ने घाटा लागेको छ भने डेबिटमा रेकर्ड गर्ने जस्तै 10,000 को सामान 8,000 मा बेच्दैछौँ त 10,000 को सामान 8,000 मा बेचेपछि 2,000 रुपैयाँ के भयो हाम्रो लागि घाटा भयो लस all the expenses and losses are debited यानी 8,000 रुपैयाँ आयो क्याश एकाउन्ट डेबिट कति 8,000 2,000 हामीलाई के भएको छ घाटा लागेको छ 2,000 के भएको छ घाटा लागेको छ भने के भनेर लेख्ने यहीँनिर लेख्दा हुन्छ प्रॉफिट और लस एकाउन्ट डेबिट कति 2,000 टु सेल्स एकाउन्ट सामान गयो नि त कतिको सामान गयो 10,000 यहाँ के लेख्ने नरेसनमा बीइङ गुड्स सोल्ड एट लस बीइङ गुड्स सोल्ड एट लस एक्चुअली फेरि हेर्ने गुड कस्टिङ ₹10,000 has been sold for ₹8,000 10,000 को सामान हामी 8,000 मा बेच्दैछौँ 8,000 मा बेचेपछि के भयो क्याश आयो कति आयो क्याश 8,000 क्याश एकाउन्ट डेबिट 8,000 2,000 हामीलाई घाटा लागेको छ 10,000 को सामान 8,000 मा बेच्दैछौँ 2,000 घाटा लागेको छ प्रॉफिट और लस अन सेल एकाउन्ट पनि लेख्दा हुन्छ लस अन सेल एकाउन्ट लेख्दा पनि हुन्छ प्रॉफिट और लस एकाउन्ट डेबिट 2,000 टु सेल्स एकाउन्ट 10,000 नेक्स्ट क्वेशन के छ भन्दा गुड कस्टिङ ₹10,000 has sold for ₹12,000 10,000 पर्ने सामानलाई हामी कतिमा बेच्दैछौँ 12,000 मा 10,000 पर्ने सामानलाई कतिमा बेच्दैछौँ 12,000 2,000 रुपैयाँ हामीलाई के भएको छ फाइदा के भएको छ इन्कम प्रॉफिटलाई हामी केमा एडजस्ट गर्छौँ क्रेडिटमा अब यहाँ के लेख्न सक्छौँ भन्दा क्याश एकाउन्ट डेबिट कति क्याश कति आएको छ 12,000 आएको छ टु सेल्स एकाउन्ट कति सेल्स भएको छ 10,000 को सामान गयो 2,000 रुपैयाँ हामीलाई इन्कम भएको छ फाइदा टु प्रॉफिट और लस एकाउन्ट कति 2,000 किनभने डेबिट र क्रेडिट जहिले पनि के हुन्छ बराबर हुन्छ त्यही भएर यदि डेबिटमा प्रॉफिट और लस एकाउन्ट छ भने त्यसले के जनाउँछ भन्दा घाटा लागेको छ 2,000 रुपैयाँ क्रेडिटमा प्रॉफिट और लस एकाउन्ट छ भने के जनाउँछ फाइदा भएको छ फाइदा भएकोले के गरेको छौँ हामी क्रेडिटमा हालेको छौँ क्याश एकाउन्ट डेबिट 12,000 टु सेल्स 10,000 को सामान गयो 2,000 रुपैयाँ हामीलाई के भएको छ फाइदा भएको छ बीइङ गुड सोल्ड एट प्रॉफिट बीइङ गुड सोल्ड एट प्रॉफिट अब हामी नेक्स्ट प्रब्लममा जान्छौँ ठाउँ कन्जस्टेड भएकोले म यी मेट्छु न के भनेको छ भन्दा कम्प्युटर कस्टिङ रुपीस 30,000 has sold for ₹20,000
30,000 को कम्प्युटरलाई 20,000 मा बेचेको छ। 30,000 को कम्प्युटरलाई कतिमा बेचेको छ? 20,000 मा। 30,000 पर्ने कम्प्युटरलाई 20,000 मा बेच्नु भनेको फाइदा हो कि घाटा? घाटा, अभियसली घाटा। 10,000 रुपैयाँ घाटा लागेको छ। यानी हामीलाई बेचेपछि के भयो? पैसा आयो, क्याश एकाउन्ट डेबिट। कति? 20,000। 10,000 हामीलाई घाटा लागेको छ, त प्रॉफिट और लॉस अकाउंट डेबिट। कति? 10,000 के गयो? अर्गनाइजेसनबाट कम्प्युटर गयो, कम्प्युटर सेल्स भएको छ, टु कम्प्युटर अकाउन्ट। कति? 30,000। लाई चाहिँ फेरि 30,000 पर्ने कम्प्युटर हामी 25,000 मा बेच्दैछौँ। सरी, 30,000 पर्ने कम्प्युटर कतिमा बेच्दैछौँ? 25,000 मा। त हाम्रो क्याश एकाउन्ट डेबिट 25,000 हुन्छ। बेचेपछि कति आयो? 25,000। घाटा कति भयो? 5,000। 30,000 पर्ने कम्प्युटरलाई हामी कतिमा बेच्दैछौँ? 25,000 मा। 30,000 पर्ने कम्प्युटरलाई कतिमा बेच्दैछौँ? 25,000। 25,000 रुपैयाँ आयो, क्याश एकाउन्ट डेबिट 25,000, प्रॉफिट और लॉस अकाउंट डेबिट 5,000, टू कंप्यूटर अकाउंट 30,000। बीइंग कंप्यूटर sold at loss. Being computer sold at loss. Now this is number C. Last number C there. Last number of problem के बनेको छ भन्दा computer costing rupees 30,000 has been sold for 35,000. 30,000 पर्ने कम्प्युटरलाई हामी कतिमा बेच्दैछौँ? 35,000 मा बेच्दैछौँ। 30,000 को कम्प्युटरलाई कतिमा बेच्दैछौँ? 35,000। 35,000 मा बेचेपछि के आयो? क्याश आयो, क्याश एकाउन्ट डेबिट। कति? 35,000 टु 5,000 फाइदा भएको छ नि, फाइदा हामी कहाँ आउँछौँ? क्रेडिटमा, टु कम्प्युटर एकाउन्ट। कति? 30,000 टु प्रॉफिट और लॉस अकाउन्ट अथवा टु प्रॉफिट और सेल्स अकाउन्ट भनेर लेख्दा पनि हुन्छ। कति भयो? यानी 5,000। यानी नरेसन के हुन्छ? बीइङ कंप्यूटर sold at profit. Being computer sold at profit। यानी 30,000 को कम्प्युटरलाई हामी कतिमा बेच्दैछौँ? 35,000 मा। 30,000 को कम्प्युटरलाई कतिमा बेच्दैछौँ? 35,000। बेचेपछि के भयो? पैसा आयो। कति आयो? क्याश एकाउन्ट डेबिट 35,000, टु कम्प्युटर कति गयो? 30,000। 5,000 हामीलाई फाइदा भएको छ, फाइदालाई हामी जहिले पनि क्रेडिटमा हेराउँछौँ। एउटा कुरा म के रिभाइज गर्न चाहन्छु भन्दा अब यो प्रॉफिट एन्ड लस अकाउन्टमा सिम्पली हामी के बुझ्ने भन्दा कुनै पनि सामान बेच्दाखेरि या किन्दाखेरि हामीलाई फाइदा अथवा नोक्सान फाइदा, प्रॉफिट और लस केही हुन सक्छ। यदि हामीलाई नाफा भएको छ, प्रॉफिट भएको छ भने क्रेडिटमा रेकर्ड गर्ने, क्रेडिटमा देखाउने। यदि घाटा लागेको छ भने के गरेर देखाउने? डेबिटमा देखाउने। जस्तै यही क्वेशनमा हामी हेर्न सक्छौँ 30,000 को कम्प्युटरलाई कतिमा बेच्दैथ्यो? 25,000 मा। त 30,000 को कम्प्युटरलाई 25,000 मा बेच्नु भनेको हामीलाई 25,000 आयो, 5,000 घाटा लागेको छ। घाटा हामी कहाँ देखाएको छौँ? डेबिटमा। अब त्यस्तै यो क्वेशनमा हेरौँ 30,000 को कम्प्युटरलाई कतिमा बेच्दैछ? 35,000 मा। हामीलाई कति आयो? अर्गनाइजेसनमा 35,000 रुपैयाँ आयो। 30,000 को कम्प्युटर गयो, 5,000 रुपैयाँ फाइदा भयो। अब यही तरिकाले ओके माय डियर स्टुडेन्ट, I have completed up to number E, that is profit and loss. We shall continue the remaining problem tomorrow, and I hope that you are solving the problems from your book. Book मा तिमीहरुको छुट्याएर दिएको छ ट्रान्ज्याक्सन रिलेटिङ टु दिस ट्रान्ज्याक्सन। जसरी मैले हेडिङ वाइज पढाएको छु त्यस्तै हेडिङ वाइज त्यहाँनेरि छ, तपाईहरुले कृपया गर्नु होला। यदि if you have any problem please comment me, I will try to make you clear regarding that. Okay, thank you very much.